रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। प्रतिनिधि सभा विघटनपछि मन्त्रीमण्डल विस्तार गर्नुको कारण पेश गर्न सरकारलाई सर्वोच्चको आदेश। दलहरूबीच मत बाजिँदा प्रतिनिधि सभा विघटनका विरोधमा दिनहुँ जसो हुने गरेको आन्दोलन औचित्यहीन बन्दै। नेकपाको दाहाल नेपाल समूहको जारी आन्दोलन पार्टीका सम्पूर्ण शक्ति परिचालन गरी थप सशक्त बनाउने निर्णय। लुम्बिनी प्रदेशमा युवराज गेवाली र गण्डकी प्रदेशमा देवेन्द्र पौडेललाई इन्चार्ज तोकियो। जेल सजाय भोगिरहेका विकिलिक्सका संस्थापक असान्जलाई अमेरिका पठाउन बेलायती अदालतद्वारा अस्वीकार। र विधान संशोधनका लागि एन्फाद्वारा ए डिभिजन क्लबहरूसँग छलफल। पर्वतीय खेलकुद महोत्सवको 8औं संस्करण गण्डकी प्रदेशमा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनपछि मन्त्रीमण्डल विस्तार गर्नुको कारण माग गरेको छ। न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासले मन्त्रीमण्डल विस्तार गर्नुको कारणबारे प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग लिखित जवाफ मागेको हो। मन्त्रीमण्डल विस्तार गर्नुको लिखित जवाफ माग गरेको सर्वोच्चले अन्तरिम आदेशका लागि छलफल गर्न दुवै पक्षलाई यही पुस 28 गते बोलाएको छ। प्रतिनिधि सभा विघटन गरेर निर्वाचन घोषणा गरेपछि प्रधानमन्त्री काम चलाउ हैसियतमा पुगेको भन्दै वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र अधिवक्ता लोकेन्द्र ओली समेतले सर्वोच्चमा छुट्टाछुट्टै रिट दायर गरेका थिए। यसअघि समय अभावमा दुई पटक स्थगित भएका दुवै रिटमाथि आज सुनवाई भएको हो। प्रतिनिधि सभा विघटन गरेपछि नेकपाको दाहाल माधव समूहका नेताले मन्त्री पदबाट राजीनामा दिएका छन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले 8 मन्त्री र 1 राज्यमन्त्री थप गरेर मन्त्रीमण्डल पुनर्गठन गर्नुभएको थियो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। प्रतिनिधि सभा विघटनको विरोधमा पछिल्लो समय दिनहुँ जसो प्रदर्शन हुन थालेको छ। सड़क संघर्षमा उत्रिएका दलहरू बीच मत बाजिँदा आन्दोलन खासै प्रभावकारी भने हुन सकेको छैन। प्रतिनिधि सभा विघटन पश्चात पुनर्स्थापनाको मुद्दा उठाउने कि चुनावमा जाने भन्ने अन्योलताले दलहरू एकमत हुन सकेका छैनन्। प्रधानमन्त्रीको पछिल्लो कदमका विरुद्धमा उभिएका दल र नेताहरूले नै बाटो पहिल्याउन नसकेपछि दिनहुँ जसो भइरहेका प्रदर्शन औचित्यहीन बन्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्ने निर्णय गरे लगत्तै विपक्षीमा रहेका सबै दलले बैठक बसी संयुक्त आन्दोलन गर्ने बताए पनि दलहरूले संघर्षका छुट्टा छुट्टै कार्यक्रम घोषणा गरेका छन्। तत्कालीन पूर्व राजा ज्ञानेन्द्र शाहको झल्को दिने गरी प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरेको भन्दै सड़क संघर्षको घोषणा गरेका दलहरूबीच स्वार्थ बाँझिँदा एकजुट हुन सकेका छैनन् भने भएका आन्दोलनका कार्यक्रम पनि सशक्त हुन सकेका छैनन्। जनता समाजवादीका अध्यक्ष राजेन्द्र महतोले दाहाल नेपाल समूह र कंग्रेसको भर पर्न सक्ने अवस्था नरहेकाले छुट्टै आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको तर्क गर्छन्। सबै सवालको लागि हामी विगतमा पनि लड्यौं, अहिले पनि लडिरहेका छौँ। कतिपय सवालमा त हामी एक्लै पनि लड्नु पर्छ। जो सवाल मिल्छ त सँगै पनि गर्न सक्छ। तर सवाल के छ भने विगतमा 7 दल 8 दल मिलेर पनि सँगै आन्दोलन गरेकै हो नि। अब आगामी दिनमा छोडेर नभाग्ने, सम्पूर्ण देशको सवाललाई समेटेर जाने त्यो अवस्था त बनाउनु पर्यो नि। हामी तयारै छौँ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेस संसद पुनर्स्थापनाको मुद्दा चर्काउनु भन्दा पनि प्रधानमन्त्रीको यही कदमलाई आफ्नो चुनावी रणनीति बनाउने दाउमा छ। संसद विघटनका विरुद्धमा जारी आन्दोलनलाई एक्लै अघि बढाएर सत्तारूढ दलका बारेमा भ्रम छर्दै मतदाता आफ्नो पक्षमा पार्ने प्रयास कंग्रेसको छ। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल कम्युनिस्ट पार्टीलाई चाहिँ 5 वर्ष जनताले म्यान्डेट दिएका छन्, राम्रोसँग शासन गर भन्दाखेरिमा पावरले 5 वर्षमा चाहिँ जनताले पाएको त्यत्रो 2/3 बहुमतलाई अहिले धुलोमा मिलाइदिनु भएको छ। त्यसकारण चाहिँ हामी उनीहरू मिले पनि अहिले कांग्रेसले जनताको अगाडि स्पष्ट रूपले आफ्नो कुरा राखेर गयो भन्दै चाहे मिल चाहे फुट कांग्रेसको र जनताको बीचमा जो कम्युनिकेसन ग्याप थियो यो ग्यापलाई अहिले तोड्ने बेला अहिले चाहिँ कांग्रेसले मौका पाएको छ। कम्युनिस्ट मिलुन् कि फुटुन् कि जेसुकै गर्नु। देशमा राजनीतिक संक्रमण बढेका समयमा आफ्नो तरिकाले जनमत बढाउने दाउमा सत्तारूढ दल प्रतिपक्ष मात्रै होइन राज संस्थाको पुनर्स्थापनाको माग गर्दै आन्दोलनमा रहेको राप्रपा पनि अहिले दिनहुँ जनतालाई सडकमा ल्याउन व्यस्त छ। ठूला भनिएका दलहरू सत्ता र शक्तिका लागि मात्रै आन्दोलनमा उत्रेकाले सँगै उभिन नसक्ने राप्रपा नेता मोहन श्रेष्ठ बताउँछन्। उहाँहरू आफ्नै डम्फु बजाएर हिँडिराख्नु भएको छ र उहाँहरूको विषय अहिले उहाँहरूले उठाइराख्नु भएको छ। त्यो विषयमा उहाँहरू
अडिनुहुन्छ भन्ने लाग्दैन। यो यसकारण भनिराखेको छु कि उहाँहरूको विगतको अभ्यासले पनि त्यस्तो देखाइराखेको छ। केपी ओलीले ल आउनुहोस् न त मिलेर जाउँ भनेर कुनै भागभण्डा मिल्यो भने अहिले सडकमा हामी यता छौँ भनेर चाहिँ पलेटी मारेर बसिरहेको अवस्थाबाट जुरुक्क उठेर जान सक्ने खतरा छँदैछ। त्यसै काङ्ग्रेसले आफ्नो दाउपेचमा लागिराखेको जसपा यो संविधानलाई असंवैधानिक भनेर हिँडिराखेको अवस्थामा अहिले प्रधानमन्त्रीको कदम विरुद्ध ऊ जसरी अगाडि आइराखेको छ उसको पनि किता क्लियर छैन। नेकपाको दाहाल नेपाल समूह अन्य दलसँग मिलेर आन्दोलन गरे थप दबाव सिर्जना हुन सक्ने निष्कर्ष निकाले पनि त्यसका लागि ठोस पहल गर्न सकेको छैन। अन्य दलसँग सहकारीको पहलसँगै आन्दोलनका कार्यक्रम जारी राख्ने उसले जनाएको छ। नेकपा नेता रघुजी पन्त अहिले विशुद्ध संविधान रक्षाका लागि आन्दोलन सुरु गरेको भन्दै कुन दल कति बेला आउला भनेर कुर्न सक्ने अवस्था नरहेको बताउँछन्। हामी संयुक्त आन्दोलनको लागि खुला छौँ, तर संयुक्त आन्दोलन भनेको त्यो आन्दोलनमा आउन चाहने सबै राजनीतिक शक्तिहरूको आपसी सहमतिमा हुने हो। अब अहिले नेपाली कांग्रेस पनि आन्दोलनको घोषणा गरेर कार्यक्रम घोषणा गरेर आएकै छ, जनता समाज पार्टीले पनि आन्दोलन गरिरहेकै छ। हामीले आफ्नो कार्यक्रम दिइसक्यौँ। अब हामीले चाहिँ आन्दोलन संयुक्त आन्दोलन अघि ढोका खोलिराखेका छौँ, तर उहाँहरू संयुक्त आन्दोलनमा आउनुहुन्छ भने स्वागत छ, नआए पनि हामीले आफ्ना आन्दोलनका कार्यक्रमहरू देशव्यापी रूपमा घोषणा गरिसकेका छौँ। देशव्यापी रूपमा गर्ने भनेर हामी ती कार्यक्रमहरू सफलता साथ कार्यान्वयन गर्न लाग्छौँ। कोरोना भाइरस संक्रमणको त्रासमा बसेका आम सर्वसाधारणलाई ओखतीको जोहो गर्ने समयमा देखिएको यो राजनीतिक अन्यलताले जनतामा भने थप निराशा बढेको छ। जनताका मुद्दामा सडकमा कहिले नदेखिने नेताहरू सत्ता र शक्तिको खेलमा मात्र सडकमा आएको भन्दै प्रतिनिधि सभा विघटन विरुद्ध भनिएको आन्दोलन प्रति समेत जनता विश्वस्त हुन सकेका छैनन्। राजनीतिक जानकारहरू पनि दलहरूको अहिलेको आन्दोलन नितान्त स्वार्थमा गाजिएकाले कुनै औचित्य नभएको तर्क गर्छन्। राजनीतिक विश्लेषक पुरञ्जन आचार्य अहिलेको वर्तमान स्थितिको आकलन गरेर र भविष्यमा हुने फाइदा नाफा घटा हेरेर खालि लिप सर्भिस चाहिँ दिइरहेका छन्। यी सबै प्रकरणबाट चाहिँ अहिले यतापट्टि पनि ओली बाहेक सबैलाई मिल्नुपर्छ भन्ने भएसमा अगाडि आइगयो। यसैले सबैले आफ्नो जोर घटाउ हेर्दैछन्। अब मिलेर जानको लागि मलाई लाग्छ अझै 8-10 दिन लाग्छ होला यो म्याच्योर हुनको लागि। देशमा राजनीतिक अस्थिरता बढ्दा त्यसको प्रत्यक्ष मार खेप्नुपर्ने सदैव जनताले नै हो। सारमा साझा मुद्दा रहेको बताउने दलहरू ती एजेन्डा बोकेर एकसाथ सडकमा जान नसक्नु तथा फरक दल र समूहले दिनै पछि गर्ने छुट्टा छुट्टै आन्दोलनका कार्यक्रमले राजनीतिक दल र नेताप्रति जनताको वितृष्णा बढ्दो छ। साथै दलहरूकै सडक आन्दोलनको औचित्यमाथि पनि प्रश्न उठ्न थालेको छ। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। नेकपाको दाहाल नेपाल समूहले प्रतिनिधि सभा विघटन विरुद्ध जारी आन्दोलनमा पार्टीका सम्पूर्ण शक्ति परिचालन गरी थप सशक्त बनाउने निर्णय गरेको छ। काठमाडौँको पेरिस डाँडा स्थित जनवर्गीय संगठनको कार्यालयमा हिजो र आज बसेको सो समूहको स्थायी कमिटी बैठकले पार्टीका विभिन्न निकायको कार्यविभाजन गरी सरकारको कदम विरुद्ध सशक्त प्रदर्शनमा जाने निर्णय गरेको हो। यस्तै बैठकले जारी आन्दोलनमा अन्य दललाई सहभागी हुन ढोका खुल्ला राख्ने निर्णय पनि गरेको बैठकपछि प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। उहाँका अनुसार जारी आन्दोलनमा एक भएर अघि बढ्न अन्य दलसँग नेकपाको वार्ता भइरहेको छ। सो समूहको स्थायी कमिटी बैठकले सरकार विरुद्ध नेपाली कांग्रेसले घोषणा गरेको आन्दोलनको स्वागत पनि गरेको छ। यस्तै सो समूहले लुम्बिनी प्रदेश इन्चार्ज शंकर पोखरेल र गण्डकी प्रदेश इन्चार्ज पृथ्वी सुब्बा गुरुङलाई जिम्मेवारीबाट हटाएको छ। बैठकले लुम्बिनी प्रदेशमा युवराज गेवाली र गण्डकी प्रदेशमा देवेन्द्र पौडेललाई इन्चार्ज तोकिएको छ। सरकारले यही पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपाको दाहाल नेपाल समूह अहिले सरकार विरुद्ध मोर्चाबन्दी सहित आन्दोलनमा छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पछिल्लो 24 घण्टामा मुलुकभर 403 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4,401 पीसीआर परीक्षण गर्दा 159 जना महिला र 244 जना पुरुषमा संक्रमण देखिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। जसमध्ये काठमाडौँ उपत्यकामा 185 जना थपिएका हुन्। काठमाडौँमा 140, ललितपुरमा 21 र भक्तपुरमा 24 जना कोरोना संक्रमित थपिएका हुन्। यो सँगै मुलुकभर संक्रमितको संख्या 2,62,262 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5,299 छ। यस्तै 24 घण्टामा 594 जना संक्रमण मुक्त भएका छन्। यो सँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,55,088 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट थप 7 जनाको मृत्यु भएको छ। कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 1,885 पुगेको छ। यसैबीच कोभिड-19 पुष्टि भएका तर लक्षण वा चिन्ह नदेखिएका व्यक्तिले अनावश्यक रूपमा परीक्षण गर्ने गराएको भन्दै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले ध्यानकर्षण भएको जनाएको छ। त्यस्ता व्यक्तिले 10 दिनपछि बिना कुनै परीक्षण
जनस्वास्थ्यका मापदण्ड अपनाई आफ्नो दैनिकीमा फर्कन सक्ने भन्दै मन्त्रालयले कोभिड परीक्षण निर्देशिका बमोजिम मात्र गराउन आग्रह गरेको छ। मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमद्वारा जारी विज्ञप्तिमा कतिपयले कोभिड-19 पुष्टि भएर अवस्था बिग्रँदै जाँदा समेत स्वास्थ्य कर्मीको सम्पर्कमा नआउने र कतिपयले भने आइसोलेसनमा भर्ना भएर लामो समय रहने, पटक पटक परीक्षण गराउने र नेगेटिभ नआउन्जेल डिस्चार्ज समेत नहुने परिपाटीले नकारात्मक असर हुने गरेको उल्लेख छ। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बाहाङफेले प्रदेशसभा पनि विघटन हुन सक्ने सम्भावना रहेको बताउनु भएको छ। विराटनगरमा आज पत्रकारसँग मन्त्री तुम्बाहाङफेले राष्ट्रिय राजनीतिक घटनाक्रमको प्रभाव प्रदेशसभामा पनि परेकाले संविधान, प्रदेशको ऐन, नियमावली अनुसार प्रदेशसभा विघटन हुन सक्ने बताउनु भएको हो। तर त्यो अधिकार प्रदेशसभामै रहेको उहाँको भनाइ थियो। मन्त्री तुम्बाहाङफेले सरकारले निर्वाचन घोषणा गरिसकेकाले समयमा नहुने हो कि भन्ने आशंका नगर्न आग्रह गर्नुभयो। नेकपा विभाजनपछि चीनबाट भएको उच्चस्तरीय भ्रमणतर्फ संकेत गर्दै उहाँले भन्नुभयो, पार्टी एकता र विभाजन हाम्रो आन्तरिक विषय भएकाले कसैले हस्तक्षेप गर्न मिल्दैन। पार्टी विभाजन भन्दा पनि पार्टीभित्रकै एउटा सानो समूह निस्केर जान सक्ने सम्भावना अझै छ। कक्षा 1 र 11 मा सरकारले लागू गरेको नयाँ पाठ्यक्रमका विरुद्धमा सर्वोच्च अदालतमा परेको रिट निवेदनको सुनवाई आगामी 27 गतेका लागि सारिएको छ। आजका लागि तोकिएको पेशी 6औं पटक 27 गतेका लागि सारिएको हो। सर्वोच्चले विषयवस्तुको गम्भीर्य भन्दै अग्राधिकार प्रदान गरे पनि करिब 3 महिनादेखि विभिन्न कारणले सुनवाई हुन सकेको छैन। पाठ्यक्रमको नियमित प्रक्रिया अनुसार कक्षा 1 मा असार र कक्षा 11 मा भदौदेखि नै नयाँ पाठ्यक्रमका आधारमा पढाइ सुरु गरिएको थियो। भगवता अर्यालले संविधानको अनुसूची 8 मा स्थानीय तहको एकल सूची तथा स्थानीय सरकारको अधिकार क्षेत्रमा केन्द्रले पाठ्यक्रम प्रारूप तयार गरेको दावी गर्दै निवेदन दिएकी थिइन्। नयाँ पाठ्यक्रमका विषयमा सर्वोच्च अदालतमा परेको रिट निवेदनको सुनवाई लम्बिँदै जाँदा कुन पाठ्यक्रमका आधारमा अघि बढ्ने भनेर शिक्षक र विद्यार्थी अन्योलमा परेका छन्। पश्चिमी वायुको प्रभावले मुलुकभरको मौसम बदली भएको छ। अधिकांश भूभागमा हल्का वर्षा भइरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी भूभागमा यो क्रम भोलिसम्म जारी रहने र पर्सिबाट भने मौसममा क्रमिक सुधार आउने मौसमविद प्रवीण श्रेष्ठले जानकारी दिनुभयो। उच्च पहाडी र हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेकाले पर्वतारोहण तथा यात्रा गर्दा सावधानी अपनाउन सर्वसाधारणलाई जल तथा मौसम विज्ञान विभागले अनुरोध गरेको छ। नेपाल भारत सीमा तत्काल खोल्न माग गर्दै जनता समाजवादी पार्टी जसपाले पश्चिम नवलपरासीमा विरोध प्रदर्शन गरेको छ। जिल्लाको पालीनन्दन गाउँपालिका 1 स्थित महेशपुर मूल भन्सारदेखि नेपाल भारत सीमासम्म दबावमूलक प्रदर्शन गर्दै उनीहरूले 10 गजामा 1 घण्टा धरना दिएका थिए। जसपाका जिल्ला संयोजक मुकुरजी गिरीको नेतृत्वमा नेता कार्यकर्ता र व्यवसायी र्यालीमा सहभागी भएका थिए। र्यालीमा सहभागीहरूले सीमानाका बन्द हुँदा व्यवसाय ठप्प भएको, विवाह तथा धार्मिक उत्सव गर्न नपाएको भन्दै तत्काल नाका खोल्नुपर्ने माग गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध नाराबाजी गर्दै तत्काल नाका खुला गरी जनजीवन सहज बनाउन उनीहरूले माग गरेका छन्। नेपाल भारत सम्बन्ध रोटी बेटीको भएको भन्दै नाका बन्द हुँदा व्यवसायसँगै परम्परागत रीतिरिवाजमा समेत असर परेको सीमावर्ती क्षेत्रका बासिन्दाले गुनासो गरेका छन्। कोसीटप्पु वन्यजन्तु आरक्ष तथा आसपासका क्षेत्रमा निरन्तर रूपमा जंगली हात्तीको समूहले मानव बस्तीमा प्रवेश गरी आतंक मचाउँदा सर्वसाधारणमा त्रास छन्। आरक्षी प्रशासनले हात्ती आतंक नियन्त्रणका लागि वर्षेनी ठूलो रकम खर्च गरे पनि प्रभावकारी नहुँदा हात्तीले बालीनाली तथा मानवीय क्षति गर्ने क्रम रोकिएको छैन। हात्तीले गाउँमा आतंक मचाउँदा ज्यान जोगाउने मुस्किल भएको भन्दै नियन्त्रणका लागि पटक पटक माग गरे पनि आरक्षी प्रशासनले प्रभावकारी पहल नगरेको भन्दै स्थानीय आन्दोलित छन्। 8 बजे राति यहाँबाट सिटी सवारीमा आफ्नो सिटी सवारी छ लिएर सर घर जाँदै थियो। यताबाट बाटोमा त्यहाँ आलुबारीमा हात्ती आएर आलु खाँदै थियो सर। रातिको बेलामा अँध्यारोको कुहिरो लागेको बेलामा हामीहरू हेर्न सकेन। नजिक गएपछि हाँ गरेर आक्रमण गरियो हाम्रो माथि। हजुर हामीहरू डरले ज्यान जोगाउन लागिमा उनी हुन् हात्तीको आक्रमणबाट मुस्किलले बाँचेका कोशी गाउँपालिकाका स्थानीय जगदीश यादव। उनी जसोतसो बाँचे पनि आरक्षी आसपासका 24 जना स्थानीयले 4 वर्षको अवधिमा हात्तीको आक्रमणबाट ज्यान गुमाइसकेका छन्। कोशी टप्पु वन्यजन्तु
वन्यजन्तु आरक्षण र आसपासका क्षेत्रमा 16 वटाको संख्यामा जंगली हात्ती रहेको र तिनैले मानव बस्तीमा प्रवेश गरी पटक पटक आतंक मचाउँदै आएका छन्। हात्तीले मानव बस्तीमा प्रवेश गरी आक्रमण तथा बालीनाली नष्ट गर्दा पनि आरक्षक प्रशासनले नियन्त्रण गर्न नसकेको भन्दै स्थानीय र जनप्रतिनिधि अहिले संघर्ष समिति नै बनाएर आन्दोलित भएका छन्। कोशी गाउँपालिकाका अध्यक्ष अयुब अन्सारी अब हात्तीलाई राज्यले नियन्त्रण गर्नु पर्यो, नेपाल सरकारले नियन्त्रण गर्नु पर्यो, होइन भने जनता आन्दोलित हुन्छ र आन्दोलित भइसकेको अवस्था छ। अहिले जनता उत्रिसकेको छ अवस्था। कोशी टप्पु क्षेत्रमा रैथाने रूपमा सुरुमा 11 वटा हात्ती थिए। तिनै हात्तीले छावा बच्चा जन्माएपछि 16 वटा पुगेका हुन्। सुनसरी, सप्तरी र उदयपुर गरी 175 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको आरक्षमा हात्तीलाई गाउँ प्रवेश गर्नबाट रोक्नका निम्ति सुनसरीको बस्तीतर्फ विद्युतीय घेराबारा गरिए पनि सप्तरी र उदयपुर क्षेत्रमा भने बाँकी छ। सप्तकोशी पूर्वको सुनसरी तर्फ 25 किलोमिटर क्षेत्रमा विद्युतीय घेराबारा भइसके पनि जंगली हात्तीले आरक्षक बाहिर गएर उपद्रव गर्ने क्रम रोकिएको छैन। आरक्षक प्रशासनले भने हात्ती नियन्त्रणका लागि वन्यजन्तु विभागमा सहयोग मागेको जनाएको छ। कोशी टप्पु वन्यजन्तु आरक्षक कार्यालय सुनसरीका प्रमुख संरक्षण अधिकृत चन्द्रशेखर चौधरी यसमा विभिन्न अब यो टेक्निसियनहरू चाहिन्छ, यसलाई डाट गरेर नियन्त्रणमा लिने, खेद्ने यस्तो कुराहरू छ। तर यी कुराहरू हामीले विभागसँग पत्राचार गरेका छौँ। प्रत्येक वर्ष हात्तीले घर भत्काएर अन्नबाली नष्ट गर्नुका साथै मानवीय क्षति समेत गर्दै आएको छ। तैपनि कोशी टप्पु वन्यजन्तु आरक्षक क्षेत्रका हात्ती नियन्त्रणका लागि प्रभावकारी पहल भने हुन सकेको छैन। रेडियो कान्तिपुरका लागि अर्जुन सुवेदी, सुनसरी। कान्तिपुर डायरीमा अब प्युठान डायरीको पालो। प्युठान डायरीबाट शमशेर विक्रमजीको नमस्कार। मल्लरानी गाउँपालिकाले अपाङ्गता भएका व्यक्तिहरूलाई ओडा ओडामा पुगेर अपाङ्गता परिचय पत्र वितरण गर्न थालेको छ। आइतबारदेखि गाउँपालिकाले अपाङ्गता परिचय पत्र नवीकरण तथा वितरणका लागि घुम्ती शिविर सुरु गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत बालकृष्ण थापाले जानकारी दिनुभयो। आइतबारदेखि सुरु भएको घुम्ती शिविर 25 गतेसम्म सञ्चालन हुनेछ। स्वर्गद्वारी नगरपालिका 3 मानुङ खोलामा 5 करोडको लागतमा आधुनिक चिल्ड्रेन पार्क निर्माण भएको छ। बाल बालिकाका लागि व्यवस्थित खेल मैदानको अभाव भइरहेका बेला खोला छेउको बाँझो बगरलाई प्रयोग गरी आधुनिक पार्क निर्माण गरिएको हो। संघीय सरकारको 4 करोड 88,89,338 रुपियाँ लगानीमा पार्क निर्माण भएको नगर प्रमुख नेत्रबहादुर काईले जानकारी दिनुभयो। प्युठान नगरपालिकाले घुम्न जाउँ भित्रीकोट अभियान सुरु गरेको छ। प्युठान नगरपालिका 7 स्थित भित्रीकोट दरबारलाई पर्यटकीय गन्तव्य बनाउन अभियान थालिएको नगर प्रमुख अर्जुन कुमार कच्छेपतिले जानकारी दिनुभयो। नगर भित्रका सबै पर्यटक स्थलको प्रचार प्रसार गर्ने गरी कार्यक्रम हुनेछन्। भित्रीकोट क्षेत्रमा रहेका 17 मुख्य गन्तव्यलाई आधार मानेर दरबार जीर्णोद्धारको काम भइरहेको छ। विक्रम सम्वत 1990 को भूकम्पले भत्किएको दरबार जीर्णो अवस्थामा छ। भुरे ठाकुरे राजाको पालामा बनेको यो दरबारको डीपीआर समेत बनाइएको छ। स्वर्गद्वारी नगरपालिका 5 सारीको प्राकृतिक भू बनोटलाई पर्यटकीय केन्द्र बनाउने गरी काम थालिएको छ। भू बनोटमा थप पूर्वाधारहरू निर्माणको प्रयास नगरपालिकाबाट भइरहेको छ। स्वर्गद्वारी 5 सारीका वडा अध्यक्ष हिरामणि भण्डारीले पर्यटकीय संरचना निर्माणका लागि लुम्बिनी प्रदेश सरकारले 20 लाख रुपियाँ बजेट विनियोजन गरेको जानकारी दिनुभयो। नगरपालिकाबाट यसको विस्तृत परियोजना प्रतिवेदन डीपीआर तयार भइसकेको छ। अहिलेको संरचना नबिग्रने गरी यसलाई थप मनमोहक बनाउने काम भइरहेको जानकारी दिनुभयो। हवस् त आजलाई प्युठान डायरी यति नै। मलाई पनि बिदा दिनुहोस्। नमस्कार। प्युठान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपाल उद्योग वाणिज्य महासंघ प्रदेश 1 को अध्यक्षमा टीकाराज ढकाल निर्विरोध निर्वाचित हुनुभएको छ। झापाको बिर्तामोडमा भएको तेस्रो अधिवेशनले भद्रपुरका व्यापारी तथा झापा उद्योग वाणिज्य संघका अध्यक्ष ढकाललाई महासंघ प्रदेश 1 को अध्यक्षमा चयन गरेको हो। एसोसिएट तर्फको उपाध्यक्षमा विराटनगरका उद्योगी राजेन्द्र राउत, कोषाध्यक्षमा रमेश राठी चयन भएका छन्। सदस्यहरूमा एसोसिएट तर्फ रविन दाहाल, श्रवण अग्रवाल, वस्तुगत तर्फ सुभाष आचार्य र राजन श्रेष्ठ निर्वाचित भएको प्रदेश 1 को उद्योग वाणिज्य महासंघका कार्यकारी निर्देशक राधारमण भण्डारीले बताउनुभयो। यस्तै नेपाल उद्योग वाणिज्य महासंघ लुम्बिनी प्रदेशको अध्यक्षका लागि बुटवल उद्योग वाणिज्य संघ रूपन्देहीका पूर्व अध्यक्ष सुरेन्द्र प्रसाद श्रेष्ठ र सिद्धार्थ उद्योग वाणिज्य संघ सिद्धार्थनगरका पूर्व अध्यक्ष कृष्ण प्रसाद शर्माको उम्मेदवारी परेको छ। कारोबार हुने साताको दोस्रो दिन आज धितोपत्र बजार ओह्रालो लागेको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 6.36 अङ्कले घटेर 2169.4 बिन्दुमा पुगेको छ। अघिल्लो दिन 88.12 अङ्कले बढेको नेप्से हालसम्मकै उच्च 2175.40 बिन्दुमा पुगेको थियो। नेप्सेसँगै कारोबार रकममा पनि केही गिरावट आएको छ। कारोबारको पहिलो दिन हिजो 6 अर्ब 34 करोड रुपियाँ बराबरको शेयर खरिद बिक्री भएकोमा
नेप्सेमा आज 5 अर्ब 96 करोड 17 लाख रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेप्सेमा आज कुल 202 कम्पनीका 46,001 कारोबारबाट 1 करोड 16 लाख 43 हजार किता शेयर किनबेच भए। नेप्सेमा आज कारोबार भएका 12 मध्ये 5वटा कम्पनी समूहको उपसूचक बढेको छ। कारोबारमा आएको उत्पादन तथा प्रशोधन समूहको उपसूचक भने सर्वाधिक 1.76% घटेको छ। कारोबार रकमका आधारमा नेपाल पुनर्बिमा कम्पनीको सबैभन्दा बढी 46 करोड 8 लाख 68 हजार रुपियाँ बराबरको कारोबार भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। विकिलिक्सका संस्थापक तथा सम्पादक जुलियन असान्ज मानसिक रूपमा अस्वस्थ रहेको भन्दै अमेरिका पठाउन बेलायतको एक अदालतले अस्वीकार गरेको छ। इराकमा युद्धका दौरान अमेरिकी सेनाले निर्दोष इराकी तथा 2 पत्रकारको हत्या गरेको भिडियो सार्वजनिक गरेको आरोपमा जेल सजाय भोगिरहेका असान्जले पक्षमा बेलायती अदालतले आज सो निर्णय गरेको हो। असान्जको मानसिक अवस्था ठिक नभएको र उनले कुनै पनि बेला आत्महत्याको प्रयास गर्न सक्ने बेलायतको ओल्डबेरी कोर्टले ठहर गरेको छ। मुलुकको संवेदनशील सूचना बाहिर ल्याएको भन्दै अमेरिकाले कारबाहीका लागि आफ्नो मुलुक पठाउन बेलायतलाई आग्रह गर्दै आएको छ। दक्षिण कोरियामा पहिलो पटक जन्मका तुलनामा मृत्युदर बढेको छ। विश्वकै कम जन्मदर रहेको दक्षिण कोरियामा सो अनुपात बढ्दै गएको भन्दै चिन्ता व्यक्त गरिएको छ। सन् 2020 मा 2,75,800 जना बालबालिकाको जन्म भएकोमा 3,07,764 जना प्रौढको मृत्यु भएको बीबीसीले जनाएको छ। अघिल्लो वर्षको तुलनामा सन् 2020 मा 10% ले जन्मदरमा कमी आएको हो। घट्दो जनसंख्याका कारण दक्षिण कोरियाले केही आधारभूत नीतिमा परिवर्तन ल्याउने भएको छ। यस्तै दक्षिण कोरियामा घट्दो युवा शक्तिका कारण श्रमिक जनशक्तिमा कमी आएर समग्र अर्थतन्त्रमा प्रत्यक्ष प्रभाव परेको छ। पेन्सन सुविधा बढ्नुका साथै स्वास्थ्य सेवा प्रणालीको पहुँच विस्तार सरकारलाई दबाव परेको छ। घट्दो जन्मदरको समस्या समाधानका लागि राष्ट्रपति मून जे-इनले परिवारलाई प्रोत्साहन भत्ताको योजना सार्वजनिक गर्नु भएको थियो। सो योजना अनुरूप आगामी 2022 पछि बच्चा जन्माउने प्रत्येक परिवारले $1,850 प्रोत्साहन भत्ता पाउनेछन्। यस्तै बच्चा 1 वर्षको नहुने बेलासम्म प्रत्येक महिना $277 प्रदान गरिनेछ। आणविक हतियार उत्पादनमा युरेनियमको शुद्धता सीमित बनाउने गरी सन् 2015 मा भएको सम्झौता विपरीत इरानले उत्पादनमा 20% वृद्धि गरेको छ। इरान सरकारका प्रवक्ता अली राइबीले युरेनियम शुद्धता वृद्धि गर्ने प्रक्रिया जमिन मुनिको फोर्डो प्लान्टमा सुरु भएको बताउनु भएको बीबीसीले जनाएको छ। वृद्धि गरिएको युरेनियम प्रतिक्रियात्मक ऊर्जाका साथसाथै आणविक क्षेप्यास्त्रमा प्रयोग हुने जनाएको छ। आणविक हतियारमा भने युरेनियमको मात्रा 90% रहँदै आएको छ। अमेरिकाले आणविक सम्झौता भङ्ग गरेर प्रतिबन्ध लगाएपछि इरानले पनि आफ्नो प्रतिबद्धता तोडेको हो। अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले विधान संशोधनका लागि ए डिभिजन क्लबहरूसँग छलफल गरेको छ। एन्फा कम्प्लेक्समा आज ए डिभिजन क्लबहरूसँग छलफल गरेको एन्फा प्रवक्ता तथा विधान संशोधन मस्यौदा समितिका संयोजक किरण राईले जानकारी दिएका छन्। राईको अध्यक्षतामा भएको छलफलमा एन्फाका महासचिव इन्द्रमान तुलाधर र कार्यकारी समितिका सदस्य मधुसूदन उपाध्याय समेत सहभागी थिए। यस्तै छलफलमा महिला रेफ्री संघ, खेलाडी संघ र प्रशिक्षक संघका पदाधिकारी समेत थिए। एन्फाले विधान संशोधनका लागि प्रदेश कर्णाली, लुम्बिनी, सुदूरपश्चिम गण्डकी र प्रदेश 2 सँग यसअघि नै छलफल गरिसकेको छ। पर्वतीय खेलकुद महोत्सवको 8औं संस्करण यस वर्ष गण्डकी प्रदेशमा हुने भएको छ। पर्वतीय खेलकुद महासंघले आज पोखरामा पत्रकार सम्मेलन गर्दै आगामी फागुन 20 देखि चैत 20 गतेसम्म गण्डकी प्रदेशको विभिन्न जिल्लामा यो महोत्सव हुने जानकारी गराएको हो। महोत्सवमा 15 खेल समावेश छन्, जस अन्तर्गत आर्चरी, रक क्लाइम्बिङ, क्यानोइङ, साइक्लिङ, प्याराग्लाइडिङ, क्रस कन्ट्री रनिङ, टग अफ वार, रिङ रेस्लिङ, ट्रायथलन, गल्फ र स्केट बोटिङ कास्कीमा हुनेछ। ठेगो हान्ने प्रतियोगिता तनहुँ, क्यानोइङ लमजुङ र घोडा दौड मुस्ताङमा हुनेछ। मोटर स्पोर्ट्स पोखराबाट बागलुङको ढोरपाटनसम्म हुनेछ। रेस्लिङ र क्यानोइङमा अन्तर्राष्ट्रिय खेलाडी समेत सहभागी हुनेछन्। महोत्सवकी संयोजक एवं राष्ट्रिय खेलकुद परिषद राखेपा सदस्य सुवर्ण श्रेष्ठले ती खेलमा अमेरिका, भारत, जापान र नेदरल्यान्डका खेलाडी सहभागी हुने जानकारी दिनुभयो। हवस् त, प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।